आयोजकले डेढ घन्टामा कार्यक्रम सक्ने भन्नुभएको थियो मलाई. म कार्यक्रम सुरु हुने टाइममै नै आइपुगेको थिएँ, तर यो कार्यक्रम धेरै नै लामो. एक दिनमै एउटा कार्यक्रम भ्याएर अहिले सम्भव पनि छैन. म चाहिँ छोटोमा तपाईँ यस्तो प्रोग्राम थिएँ लामो प्रोग्राम आयोजक साथीहरू यो समयको बारेमा चाहिँ पछि पछिलाई अलि ख्याल गर्छ, सुझाव पनि दिन्छ. म तपाईँहरूको बिचमा अहिले राजनैतिक कुरा चाहिँ गरिदिन्छु. आज चाहिँ राजनैतिक कुराहरू त आउँछन्, तर हुन्छ नि अब के गर्ने कसो गर्ने, पार्टी खोल्ने कि नखोल्ने, पसल खोल्ने कि नखोल्ने, होइन, पसलहरू एउटै बनाएर चाहिँ फाइनेन्सबाट ऋण लिएर बहुराष्ट्रिय कम्पनी बनाउने कि के गर्ने, त्यो कुरा चाहिँ म आज गर्दिनँ. आजको आवश्यकताको कुरा गर्छु मैले. त्यो के भने, हामी उत्पीडितहरूसँग तर्कहरू भएन भने उनीहरू लड्न सक्दैन. उनीहरू चिच्याउन चाहिँ सक्छन्, तर अर्काको तर्कलाई, पीडकहरूको तर्कलाई चाहिँ परास्त गर्न सक्दैन. त्यस कारणले हामीलाई केही तर्कहरू चाहियो, त्यो ऐतिहासिक तर्कहरू चाहियो. जस्तो कि यहाँ जे शब्दहरू प्रयोग भएको छ, गोर्खा साम्राज्य भन्ने शब्द, पृथ्वीनारायण शाहको नेतृत्वमा जो राज्य विस्तारको अभियान चल्यो त्यो साम्राज्यवादी ढङ्गले नै चलेको, त्यो सहज कुरा. तर त्यो हामीले इतिहासमा पढ्ने गरेको जस्ता ठुला साम्राज्य चाहिँ तिनीहरू थिएनन्, ती टाकुरे नै थिए तिनीहरू. तर उनीहरूले लिएको नीति चाहिँ साम्राज्यवादी नै थियो. साम्राज्यवाद दुई प्रकारको हुन्छ हामीलाई थाहा थिएछ, एउटा सामन्ती सामन्तवादी, अर्को पुँजीवादी. अहिलेको साम्राज्यवाद जो हामी भोगिरहेको छौँ यो पुँजीवादी छ. त्यति बेलाको साम्राज्यवाद चाहिँ सामन्ती साम्राज्यवाद थियो, र उहाँहरूले लिएको नीति, उनले लिएको नीति साम्राज्यवादी नीति नै थियो. अब यो प्रथम राष्ट्र भन्ने जो शब्द प्रयोग भएको छ यसबारे थप छलफल आवश्यक छ भन्ने मलाई लाग्दछ. आज सम्भव छैन, किनकि प्रथम राष्ट्र भन्ने शब्द जुन ऐतिहासिक सन्दर्भ विश्व साहित्यमा प्रयोग भएको छ त्यो चाहिँ नेपालमा चाहिँ त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा थप छलफल म आवश्यक देख्छु. म चाहिँ उत्पीडित राष्ट्रहरू, उत्पीडित नेसनालिटीहरू, राष्ट्रहरू भन्न नै मन पराउँछु अहिलेसम्मलाई. पछि हामी छलफलबाट त्यो निस्कन पुगेछौँ भने म पनि भनौँला. अब भोलि मनाउने दिवसका सन्दर्भको कुरा हो यो, हामीले कसरी हेर्ने. पहिलो कुरा चाहिँ मलाई के लाग्दछ भने, संसारमा युरोपियनहरूले नै साम्राज्यवादको नेतृत्व गरे, सामन्ती साम्राज्यवादको पनि. अनि उनीहरूले अवधारणाहरू निर्माण गरे, त्यही अवधारणा चाहिँ बन्यो, त्यसलाई बुझाउनु सक्नुपर्ने हुन्छ. यो बुद्धले भने जस्तै इन्लाइटमेन्टकै कुरा, यो कुनै रिस फेर्ने कुरा हो. त्यस कारणले पहिलो कुरा चाहिँ म यसैमा राख्न चाहन्छु कि एकीकरण भनेको एकता भने, एकता शब्दसँग यसो सम्बन्ध, एकीकरण भनेको एकता हो भने एकता जल बल जप्ती हुन्छ कि. एकीकरण भनेको एकता हो, एकता चाहिँ बल जप्ती हुन्छ कि हुँदैन. बल जप्ती एकता हुन्छ भनेर कुनै विद्वानले भन्न सक्छ त? जतिसुकै एकीकरणको पछिमा भएको विद्वानहरू बल जप्ती एकता हुन्छ भनिन्छ भने, श्रङचङ गम्पोले भ्रिकुटीलाई लान इन्कार गरेर नेपालमाथि आक्रमण गरे, हामीले श्रङचङ गम्पोलाई हामी एकीकरणकर्ता मान्छौँ. उनले राखेका पाँचवटा शर्तमध्ये एउटा भ्रिकुटीलाई श्रीमती बनाउने पनि, नेपाली शासकहरूले आफ्नै छोरीलाई डोलीमा हालेर लगेर पुऱ्याएर नआएको भए श्रङचङ गम्पोले यहाँ आक्रमण गर्थे, यो त तिब्बतको भएको हुन्थ्यो. त्यति बेला हामी श्रङचङ गम्पोलाई चाहिँ एकीकरणकर्ता मान्थ्यौँ, यदि जबरजस्ती गर्दा एकीकरणै हुने हो भने. भ्रिकुटी पनि महान होइन, भ्रिकुटी पनि महान, श्रङचङ गम्पो पनि महान हुन्थ्यो. त्यस कारणले यो एकताको आधारभूत सिद्धान्तको विपरीत छ यो, कि मान्छेलाई जबरजस्ती एकता गराउन
भनेको चाहिँ त्यो एकता हुँदैन त्यो हस्तक्षेप नै हुन्छ त्यो दमन नै हुन्छ र दमन चाहिँ एक गर्नु हो जस्तो कि जसरी भन्न अलेक्जेन्डर आए इन्डियालाई एकचोटि जिते पछि हारे यदि उनी अकालमा नमरेको भए अकालमा नमरेको भए इन्डिया त अलेक्जेन्डरकै नेतृत्वमा भइरहन्थ्यो त्यति बेला के आजका इन्डियनहरूले अलेक्जेन्डरलाई चाहिँ एकरणकर्ता मान्थे त मान्नु मिल्छ त या अहिलेकै कुरा गर्नु अहिलेको भारत भन्ने जो देश बन्यो उद्धव ठाकरेको भाषा भन्यो नि यो युनियन मात्रै हो देश होइन भन्ने छ होइन अहिलेको भारत जे बन्यो त्यो त अङ्ग्रेजको कारणले बन्यो अङ्ग्रेजले कलकत्तामा प्रवेश गरेर बिस्तारै सबै राजाहरूलाई आफ्नो नेतृत्व मान्दै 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 नोट पनि छाप्दै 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 गरिसकेपछि भारत भन्ने देश एउटा अङ्ग्रेजको शासनमा नै आयो त्यो एकीकृत भयो पछि बल्ल भाइहरू त्यहाँदेखि त्यहाँदेखि काम गरे एकीकृत भयो त्यसो के त भारतको एकीकरणकर्ता चाहिँ अङ्ग्रेजी सम्राट हो त मान्छन् त भारतीयहरूले मान्न मिल्छ त त्यो त मिल्दैन नि त्यस कारणले गर्दा बल जफ्ती गरिएको कुरालाई चाहिँ महान भन्ने भनेर चाहिँ त्यो विजेताको थियो यो त्यस कारण पहिलो कुरा त्यसलाई एकीकरण भन्न मिल्दैन होइन अब एउटा कुरा पनि आउँछ पृथ्वीनारायण शाह चाहिँ लुटेरा थिए युद्ध सरदार थिए मलाई चाहिँ कमसेकम त्यस्तो लाग्यो उनी सामन्ती राजा थिए सामन्तवादी राजा लुटेराहरूले लुटेर फर्किने हो युद्ध सरदारहरू पनि मूल भूमिका त्यही हुन्छ युद्ध लड्ने त्यहाँबाट सबै चिज लुट्ने फर्किने उनी चाहिँ त्यो होइन उनी चाहिँ सामन्ती राजा नै हुन् त्यति बेलाका सामन्तवादी राजा त्यस्तै हुन्थे त्यस्तै हिरुङ्कुश त्यस्तै हत्यारा होइन त्यस्तै नै हुन्थ्यो तिनीहरू तिमी राजा नै हुन् पृथ्वीनारायण शाहको अरू क्रियाकलाप गलत थियो भन्दाखेरि चाहिँ उनी राजा पनि होइन लुटेर आउनु भन्नेतिर गएर पनि ठिक मूल्याङ्कन हुन्छ नि मलाई लाग्दैन होइन उनी राजा नै हुन् तर उनी राजा हुने बित्तिकै एकरण हुने होला त्यो त होइन नि मान्नुहोस् हिटलरले अमेरिका बेलायत रुस मिलेर हिटलरलाई नहराएको भए सम्भवतः आधाभन्दा बढी विश्व हिटलरलाई नायक मान्नै पर्ने ठाउँ हुन्थ्यो त्यसो कि विश्वको एकीकरण गर्दा हिटलर हुन्थ्यो त जित्थ्यो नि त जित्ने त हुन्थ्यो त मान्थ्यौँ त हामी मान्थ्यो मान्नु मिल्थ्यो त त्यस कारण जितेपछि एकीकरण हुने भन्ने सिद्धान्त एउटा अर्को अर्को तर्क छ बोलियो अर्को तर्क के बोलियो छ त भने त्यति बेला सबैले त्यसै गरे हुन् हेर्नुहोस् है एउटा विद्वानहरूको अर्को तर्क युनिभर्सिटीका विद्वानहरूको एउटा तर्क के छ त एकथरी विद्वानहरूको भने त्यति बेला संसारभरि नै देश त्यसरी नै बनाइन्थ्यो माने मनाएर नभए काटेर बनाइन्थ्यो भनेपछि पृथ्वीनारायण शाहले पनि त्यही गरे हुन् त्यस कारणले त्यो एकीकरण हो भन्ने तर्क संसारभरि महिलाहरूको उत्पीडन भइरहेको छ त्यो ठिक हो संसारभरि भएपछि ठिक हुने हो त्यो संसारभरि भएपछि ठिक हुने हो भने त संसारभरि एकचोटि धर्मयुद्ध भयो त्यो ठिक थियो संसारभरि 70 लाख मान्छे मर्ने गरी विश्वयुद्ध भयो त्यो ठिक थियो संसारभरि के भयो भन्ने आधारमा त्यो एकीकरण हुने तपाईँले हरारीको पुस्तक अहिले हेर्नुभयो भने स्याटेन्स पुस्तक हेर्नुभयो भने उनी भन्छन् कि 70,000 वर्ष अगाडि 4 घन्टा मान्छेले काम गर्थ्यो र 20 घन्टा आनन्द मनाउँथ्यो अहिले 70,000 वर्षपछि भव्य विज्ञान प्रविधि विकास भएको युगमा आएर 18 घन्टा काम गर्दाखेरि हामी 6 घन्टा सुत्न पाउँदैन यसको मतलब के हो त भने हाम्रो मानव जातिको प्रगतिको यात्रा मानवताको कोणबाट हामी अधोगतिर गएका हौँ विज्ञान प्रविधि र भौतिक विकासको कोणबाट मास्तिर गएको तर मानवताको कोणबाट हामी तलतिर गएको नि 70,000 वर्ष भनेपछि मानवताको कोणबाट तलतिरको हाम्रो 70,000 वर्षको जो यात्रा छ त्यसमा भएका सबै युद्धहरू हिजो भएको हुनाले ठिक हुने हुँदैन ती बेठिक थिएर त हामी यस्तो भयौँ नि हामी दुःख पाउँदैछौँ नि ती बेठिक थिएनन् भने हामी कसरी अहिले कसरी दुःख पाउँछौँ त्यस कारणले संसारभरि त्यही हुन्थ्यो त्यस कारणले पृथ्वीनारायण शाहले नै त्यही गरे त्यस कारणले त्यो एकीकरण थियो भन्ने तर्क बेठिक मिल्दैन त्यो कसरी मिल्थ्यो अब अर्को तर्क आउने गरेको छ के छ भने एउटा मार्क्सिस्ट केही विद्वानहरूले बाबुराम भट्टराई टाइपका केही विद्वानहरूले तर्क गर्ने गर्नु भएको छ त्यो एकीकरण नै थियो किन थियो रे भने त्यति बेलाका भुरे टाकुरे राज्यहरू आफ्नो अर्थतन्त्रलाई विकास गर्न सक्ने हालतमा थिएनन्
भन्ने उहाँहरूको एकदम राजनीतिक अर्थशास्त्रीय गम्भीर तर्क छ. यसै तर्कको वरपर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको अवधारणा बन्यो. र तपाईँलाई म सुनाऊ इतिहासमा कसरी शब्द प्रयोग हुन्छ भन्ने कुरा. गोर्खा बाहेकका सबै राज्यलाई भुरे टाक्रे भन्यो तर गोर्खालाई भन्यो. तपाईँले याद गर्नु यति याद गर्नु चाहिँ गोर्खा राज्य बाहेक अरू सबैलाई भुरे टाक्रे शब्द प्रयोग भयो गोर्खालाई प्रयोग भयो. जब गोर्खा राज्य चाहिँ त्यति बेलाको यदि यदि भुरे टाक्रे नै शब्द प्रयोग गर्ने हो भने भुरे टाक्रे भन्न लायक राज्य त्योसँग आफ्नो राम्रो दरबार पनि थिएन. अहिलेको दरबार पछि बनाएको राम्रो दरबार पनि थिएन. काठमाडौँको दाजुमा त त्यो केही पनि थिएन, केही पनि थिएन. कर्णाली पारीको डोटी सभ्यताको दाजुमा त त्यो केही पनि थिएन, होइन. त्यो आम्दानीको हिसाबले कुरा गर्ने भने सेन वंशीय राज्यहरू सबभन्दा बढी अन्नको आम्दानी गर्थे. म चौधनी र विजयपुरबाट गोर्खाको आम्दानी स्रोतै थिए. त्यो त विजयनगरीसँग कसरी पैसा किन्न लाने भनेर एक रुपियाँ माग्ने सिद्धान्तै थाहा छैन नि त. पैसा दिएर आम्दानी दिएर भन्ने कुरा त भनेपछि त्यो चाहिँ भुरे टाकुरे भएन. अरू चाहिँ भुरे टाकुरे भनेर लेखिदिए इतिहासकार. अनि मान्छेको दिमागमा नै के हालिदियो त भने यति भुरे टाकुरे क्या भुरे टाकुरे टाकुर टाकुरामा भएका थिए. तिनीहरू आफ्नो अर्थतन्त्र बनाउन र प्रगति गर्न लायक थिएनन्. त्यस कारणले त्यसलाई एउटै ठुलो देश बनाउँदाखेरि चाहिँ ठुलो अर्थतन्त्र निर्माण हुन्थ्यो. त्यो चाहिँ समाजशास्त्रीय दृष्टिले पनि उत्पादन सम्बन्धको थोरीको दृष्टिले पनि त्यो न्यायपूर्ण थियो. त्यस कारणले त्यो एकीकरण भन्ने छ नेपालका मार्क्सिस्टहरूको सबभन्दा उन्नत तर्क है. यो नेपालका मार्क्सिस्टहरूले गरेको उन्नत तर्क. मेरो चाहिँ उहाँसँग प्रश्न के हो भने यदि अरू सबै भुरे टाकुरे थिए भने र अर्थतन्त्रका हिसाबले पनि आफू टिक्नै नसक्ने ठाउँमा थिए भने गोर्खाली राज्यको आक्रमणका विरुद्ध उनीहरू लड्न किन तयार किन तयार किन. जो आफू अर्थतन्त्रमा टिक्नै सक्दैन त्यसले त उसँग सम्झौतै गर्थ्यो नि, उसँग झुक्नै पर्थ्यो नि, उसले झुक्नै पर्थ्यो नि, तर झुकेन. अझ तपाईँले हामी अक्सर यहाँ काठमाडौँमा हुने यो मध्य नेपालमा हुनेहरूले पश्चिमको धेरै कुरा गर्दैन. पश्चिमको कर्णाली पारीको डोटेली सभ्यताले त गोर्खाली फौजसँग अङ्ग्रेजसँग मिलेर लड्या हो नि. अङ्ग्रेजसँग मिलेर गोर्खाली फौजसँग लड्या र उनीहरू हारे. अङ्ग्रेजले साथ छोडिदियो त्यस कारणले हारे. हारेपछि 1498 मान्छेलाई काटियो होइन. 500 बढी त्यहाँका युवतीहरूलाई बनारसमा लगेर 150 दरले बेचियो. त्यहाँ अहिले पनि लोकगीतहरूमा गोर्खाली सेनालाई बलात्कारी सेनाको रूपमा लोकगीत गाइन्छ. जो अङ्ग्रेजसँग मिलेर समेत गोर्खाली सेनाको विरुद्ध लड्न तयार छ डोटेली राज्य, त्यो कसरी चाहिँ भुरेटाको थियो? त्यो कसरी आफूलाई अर्थतन्त्रमा ढाल्न नसकिन्थ्यो थिएन, होइन? त्यो काठमाडौँ चाहिँ गोर्खाभन्दा पनि अर्थतन्त्रमा धान्न नसकिन्थ्यो त. मिल्छ त यो तर्क? मिल्दैन. सेन रा सेन सम्राट अन्तर्गत स्वायत्तता भोगिरहेका किराँतका र लिम्बुवानका राज्यहरू उनीहरू टिक्नै सम्भव थिएन भने सेन राज्यले खान्थ्यो भात कहाँबाट? कहाँबाट खान्थ्यो? यो कुरा थियो. यो तर्क ठिक छैन. यो मार्क्सिस्टहरूले दुनियाँका अरू भागहरूमा लागू भएको तर्कलाई ल्याएर नेपालमा पनि जबरजस्ती लागू गरिदिए. त्यो कुरा सत्य होइन, हुनै सक्दैन. किनकि अर्को कुरा यसैमा म थप तर्क राख्न चाहन्छु. तर्क के राख्न चाहन्छु भने ल मान्नुहोस् म गरिब भएँ, मैले प्रगति गर्न सकिनँ. तपाईँ चाहिँ को हो मलाई धनी बनाउन आउने? तपाईँ धनी बन बन्दैन भने तेरो नाक काटेर पनि बनाउँछु भन्नु पैसा मिल्दैन नि. सानो सानो भुरे टाकुरी राज्यहरू गरी भए अगाडि बढ्न सकेन. पृथ्वीनारायण शाहको दिमागमा दिव्य उपदेश खुल्यो म धनी बनाउँछु. अब मान्दैन भने तँलाई काटेर पनि बनाउँछु. अब कसरी हुन्छ? यो त मिल्दैन. यो त कुनै तर्क भएन नि. कि त हामीले समुदाय जनसमुदाय महान हुन् भन्ने सिद्धान्तै छोडिदिनु पऱ्यो. आत्मनिर्णयको अधिकार हुन्छ जनतासँग भन्ने कुरा छोडिदिनु पऱ्यो, नमान्नु पऱ्यो. जनतासँग केही पनि आत्मनिर्णयको अधिकार हुँदैन, राज्यहरूसँग राष्ट्रहरूसँग पनि हुँदैन. त्यसलाई नाक काटिनु हुन्छ र कान काटिनु हुन्छ, मारे पनि हुन्छ भन्नु पऱ्यो नि त. कुनै विद्वानले त्यो भन्न त सक्दैन थिएन, सक्दैन नि. सक्दैन भने कसरी मिल्छ? र दुनियाँमा साम्राज्यवादीहरूले उपनिवेशवाद लागू गर्दाखेरि संसारभरि एउटै नारा दिएका हुन् नि, तिमीहरू पछाडि परेका छौ, तिमीहरूको हामी आधुनिक जीवनमा लैजान्छौ.
त्यही भने पोर्चुगलले ब्राजिलमा गरेर त्यही भने हो स्पेनले चाहिँ क्युबामा आएर त्यही भने बेलायतले इन्डियामा आएर त्यही भने तिमीहरू एकदम पिछडिएका छौ होइन हामी चाहिँ तिम्रो उद्धार गर्छौँ अहिले चाहिँ साम्राज्यवादले तिम्रो हामी समृद्धि गरिदिन्छौँ भन्छ त्यो बेला नयाँ दुनियाँमा लान्छौँ भन्छ शब्द फरक भएर अनि म जानै चाहन्न भने तिमीले समृद्धि गरिदिनु पर्ने किन भन्न पाउनु न म तपाईँलाई एउटा ल्याटिन अमेरिकी कथा सुनाउँछु एउटा आदिवासी बस्तीमा एकजना बहुराष्ट्रिय कम्पनीवाला मान्छे पुग्छ र एउटा ढकी एउटा बाँसको बनेको ढकी त्यसमा असाध्यै राम्रा रङहरू भरिएको छ त्यो देख्छ त्यो देख्ने पछि उसलाई लालच के लाग्छ भने ऊ यो लगेर वासिङटनमा बेच्नु पाएँ लाखौँ डलर कमाउनु पाउँदैन त्यसपछि त्यो आदिवासीलाई उसले भन्छ कि तिमी यो कतिमा दिन्छु उसले भन्छ 2000 रुपियाँमा दिन्छु होइन तिमीलाई म अझ बढी पैसा दिन्छु तिमी 200 वटा 200 वटा कति दिनमा बनाउँछु उसले भन्छ लाग्छ 6 महिना म 6 महिनापछि आउँछु भनेर एडभान्स दिएर जान्छ उसको सपना पनि अब त्यो ढकी लगेर सुन्दर ढकी आदिवासीले बुनेको सुन्दर ढकी लगेर बहुराष्ट्रिय कम्पनीमा बेचेर करोडौँ नाफा कमाउँछ भनेर उसले योजना बनायो सहरमा आयो प्लान बनायो कहाँ पसल खोल्ने कहाँ एजेन्सी खोलाने सबै गर्यो र 6 महिनापछि ढकी लिनु लाग्यो ढकी त छैन अनि खै त मैले अर्डर दिएको खै बनाएको उसले भन्छ उसले उसले के भन्छ भने अब तपाईँले खोजे जस्तो यस्तो यही नमुनाको ढकी बनाउनका निम्ति वसन्त ऋतु आउनुपर्छ वसन्त ऋतुमा चाहिँ फलानु फुल फुल्नुपर्छ त्यो फुल फुलेर मात्रै हुँदैन त्यो फुल नजिकै चराहरू गाएपछि मलाई मलाई लिन जानु मन लाग्ने हो मेरो बाजेले मलाई त्यही सिकाएको कुनै फुल चन्द्रमा उदाएको बेलामा टिप्नुपर्छ त्यो बेलामा मलाई निन्द्रा आयो भने म जान्नु उसले आफ्नो यस्तो दुनियाँ व्याख्या गर्छ कि त्यो बहुराष्ट्रिय कम्पनीवालाले बुझ्दै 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 हो कुरा यहाँनिर ऊ ढकी बनाउने उसको जीवनको संस्कृति हो ऊ बहुराष्ट्रिय कम्पनीमा बेच्दै चाहँदैन जबरजस्त ढकी बनाउने हुन्छ हुँदैन नि यो त आदिवासी जीवनको अर्कै कुरा हो नि एउटा त्यस्तै कुरा हो यो तिमीहरू अविकसित भयो तिमीलाई म विकसित बनाउँछु माने मान नमाने तान्छु भन्ने कुराको यो मिल्दैन यो तर्क पनि मिल्दैन र अब यो तर्कसँग म सधैँ काम गरेको मलाई धेरै रिस पनि गरिरहेको थियो केही मान्छे उनीहरूको काट्ने तर्क बनायो भने त मान्नुहोस् यदि पृथ्वीनारायण शाहको राज्य विस्तारले उहाँहरूको भाषामा भन्दाखेरि एकीकरणले यदि सबैको प्रगति गराइदिने आर्थिक रूपमा टिक्न नसक्नेहरूलाई टिक्ने बनाउने ठाउँमा लाने अर्थतन्त्रमा जाने सपना थियो भने अब हामी हेरौँ नेपाली भूभागभित्र पृथ्वीनारायण शाहले एकीकरण गरेका अथवा राज्य विस्तार गरेका भूभागहरू जति छन् र एकचोटि नेपालभित्र आएर फेरि इन्डियातिर फर्केका भूभागहरू जति छन् त्यसमध्ये विकसित हुन्छ महाकाली वारी हेरौँ वा महाकाली पारी हेरौँ पुग्या त उहाँ टिस्टासम्म हो नि उता त्यो सतलसम्म हो नि होइन मेची पारी हेरौँ मेचीवारी हेरौँ होइन यहाँ अहिले रेल कुदाउने कुरा भइरहेछ बिहारमा त त्योभन्दा पहिले कुद्या मिल्यो त समृद्धि बनाइदिने समृद्धि बनाइदिने भनेर एकीकरण गरेको हो भने त पहिलाको स्थितिभन्दा त तामाङको राम्रो स्थिति बन्नु पर्थ्यो नि त रिन्जन मारिसकेपछि त झन् राम्रो स्थिति बन्नुपर्ने लिम्बूको राम्रो स्थिति बन्नुपर्ने ब्रिटिसको चाहिँ लाउरी हुन नगएको भए धरान सहर पनि बन्दै थियो यिनले त्यहाँ त होइन भनेपछि पछि के भयो भनेर नि हेर्नु पऱ्यो त्यो सपना थियो तपाईँ पछि लागु हुनु पऱ्यो नि त पछि लागु भएर त्यस कारणले समृद्धि गराउने र विकसित नभएकाहरूलाई विकसित गराउने गराएको हुनाले अनि त्यो एकीकरण भन्ने जो कति कतिपय मार्क्सिस्टहरूको तर्क छ त्यो तर्क मिल्दैन मिल्दैन अब यहाँ गम्भीर एउटा प्रश्न आउने गरिरहेको छ त्यो के प्रश्न आउने गरिरहेको छ भने हामी नेपाली भन्न पाउँदैन थियौँ नेपाली भन्न हामी नपाएर पृथ्वीनारायण शाह आफै भन्न चाहँदैन थियो नि नेपाली त उनी त गोर्खाली भन्थ्यो नि हामीलाई कहाँ नेपाली भन्थ्यो गोर्खा पत्र होइन छापेको नेपाली पत्र होइन छाप्या यो अहिले मैले बोलिरहेको भाषालाई विकास गर्नु भने त गोर्खा भाषा प्रकाशिनी समिति बनाएको त्यो त पछि महेन्द्रको पालामा आएपछि त्यसलाई नेपाली भाषा प्रकाशिनी समिति बनाएको पृथ्वीनारायण शाह आफै गोर्खाली भन्न चाहँदैन थिए ए नेपाली भन्न चाहँदैन थिए उनी आफै चाहँदैन त्यो त भएको के त भने यो नेपाल खण्ड जुन थियो कहिले नेपाल मण्डल भनियो नेपाल भनियो र विदेशीहरूले चिन्दाखेरि पनि यसलाई नेपाल खण्ड भनेर चिन्ने भएको हुनाले जति गोर्खाली भने पनि
आम मान्छेले मान्ने मान्दैन तामाङले पनि त्यो काठमाडौँ खालको लैमुने भन्ने हो नेपालै भन्ने हो होइन सबैले भन्ने भयो हुनाले उसले काट्नै नसकेका हुनाले नेपाल हुनु पुग्यो अब जहाँसम्म हामी नेपाली हुँदैन थियौँ भन्ने जुन कुरा छ अब एउटा कुरा यो त के हुन्छ भने जबरजस्ती गरे पनि जे गरे पनि एउटै भूगोलभित्र एउटा नियम एउटा कानुन एउटा हैकम एउटा शिक्षा सबै लागू गरेर एक रूपको जीवनमा मान्छेहरूलाई ढाल्न बाध्य पारेपछि त पाँच सात पुस्तापछि त त्यहाँ एउटा भावनाको सम्बन्ध नि हाल्छ जस्तो कि तामाङहरूमा लुटी विवाह प्रणाली थियो नि त पहिला होइन लुटेर लाने लान त लुटेर लग्या हो तर त्यहाँ पनि सुमधुर सम्बन्ध त पछि सुरु हुन्थ्यो सुमधुर सम्बन्ध पछि सुरु भयो बच्चा बच्ची भए परिवार भए असी वर्षसम्म सँगै बसे भनेर लुटेर लाउनु ठिक थियो र त्यो त मिल्दैन नि मैले तर्क गर्ने कुरा छु त्यो अलिक अतिवादी तर्क पनि छ बलात्कारबाट पनि कहिलेकाहीँ बच्चाहरू जन्मिन्छ त्यो बच्चाले पनि सम्मान पाउनुपर्छ मानव जीवन पाउनुपर्छ त्यसका पनि हाँसो खुसी सबै नै हुन्छ तर यसको मतलब त्यो बच्चाले आफ्नो आमामाथि भएको बलात्कारलाई ठिक भन्दैन कसरी भन्छ त्यसले त्यसकारणले पृथ्वीनारायण शाहले जे जे गरेर भए पनि अन्यायपूर्ण तरिकाले एउटै भूगोल बस्न बाध्य एउटै कानुन मान्न बाध्य एउटै राज्य सत्ताको कहर खप्न बाध्य होइन पञ्चायती शिक्षा पढ्न बाध्य सबै पारेर दुई अढाई सय तिन सय वर्षसम्म जबरजस्ती खेलेको हुनाले हामी त एउटै अन्तर्क्रियामा भयौँ हाम्रो आर्थिक अन्तर्क्रिया एउटै हुन थाल्यो नोट एउटै चल्न थाल्यो होइन कानुन मान्न थालियो कोही जेल गए धेरैले मान्न थाले गर्दै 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 हामी बिचमा आर्थिक रूपमा पनि घुलमिल हुन थाल्यो सामाजिक रूपमा पनि जबरजस्ती घुलमिल हुन थाल्यो जसको कारणले हामी बिचमा एउटा आन्तरिक राष्ट्रियताको भ्रूण पनि जन्मिन थाल्यो जन्मियो यो आन्तरिक राष्ट्रियताको जो भ्रूण जन्मिएको छ यो बेठी भने होइन कसले भने यहाँ कुन चाहिँ जाति कुन चाहिँ राष्ट्र कुन चाहिँ समुदाय छ र यो देश छोडेर जान्छु भन्ने कोही पनि छैन नि पहिला पनि के पहिला पनि तामसालिङ अन्तर्गत जो सत्ताइसवटा खिपट राज्यहरू थिए भनेर भनिन्छ उनीहरू पनि त अरूसँग मिलेरै बसेका थिए नि कहाँ तामसालिङमा पर्खा लाउने होइन अनि हामी चाहिँ मल्लसँग नमिल्ने भनेर बसेका होला त्यो त होइन नि कहिले उनीहरू मकवानपुरको सियान वंशी राज्यको अन्तर्गत पुगेका थिए कहिले मल्लहरूसँग पुगेका थिए कहिले स्वतन्त्र भएका थिए अब लिम्बूहरू पनि सेन वंशीय राज्यको चाहिँ स्वायत्त स्वीकार बस्या त हो चौदण्डीको स्वीकार बस्या खम्बुवाले अथवा किराँतले यो त हुने नै कुरा हो नि यो त मिलेरै बसेको कुरा हो नि पहिलेदेखि नै कुरा त्यहाँ छैन कसैले पनि यहाँ टुक्राउने भन्ने कुरा कसैले गराएको थियो नि टुक्रिन्छ भनेर को मान्छ यहाँ मानव ल तामसानी क्षेत्रको सत्ताइसवटा किप राज्यहरू ल टुक्राउँ भनेर अब नगरकोटलाई मात्रै राज्य बनाएर हुन्छ र त्यो त हुनेवाला छैन नि सबैले बुझाएको छ नि तामसालिङको तामाङले बुझ्दैन त्यो कुरा अब पनि गएर तिमालमा गएर त्यही रेन्जनको दरबार त्यतै बस्ने त्यसै वरपर बस्ने भने हो त्यो त होइन नि त्यस कारण सवाल त्यो होइन सवाल यो दुई तिन सय वर्षमा जो भावनात्मक रूपमा हामी एक ठाउँमा पुग्न पुग्यौँ एउटा लय पैदा भयो र आन्तरिक राष्ट्रियताको जो भ्रूण पैदा भएको छ त्यो भ्रूणलाई अस्वीकार कसरी नै गरेको भन्या के हो त भने मलाई दुख्यो भन्या मलाई दुख्यो मेरो भाषामाथि पनि तिमीले खत्तम पारिदियो शिक्षा तिमीले मलाई यस्तो दियो कि जो बिउ चाहिँ नहुने खान मात्र मिल्ने धान उब्जिन्छ अब बिउ शिक्षा हाम्रो शिक्षा तामाङलाई दिइने पञ्चायतले कस्तो शिक्षा दियो त भन्यो भने खस नेपाली भाषामा शिक्षा पढ्नु पर्यो भनेपछि अब त्यसले अर्काको भाषामा सोचेर इन्जिनियर बन्नु पर्यो अब त्यसले भनेपछि त्यसबाट अब अर्को बिउ नजन्मिने शिक्षा हो बाली लाग्ने खान मिल्ने तर बिउ लाग्ने बाली लाग्छ खान पनि मिल्छ त्यसलाई एकचोटि खाने दिन मिल्छ तर त्यसको बिउ लाग्दैन होइन जस्तो कि भन्नु न बिउ कसरी लाग्दैन ऊ यसरी लाग्दैन संयोजक भनेको छ एससिआरसी लेख्नु भनेको छ त्यो बिउ गायब भयो एकदम गायब हो आरोपी गरे बिउ गायब भयो होइन गायब भइ नै हाल्यो मान्छे शिक्षित पैदा भयो त्यसलाई खान मिल्छ त्यसलाई जागिर दिन मिल्छ त्यसमा श्रम लुट्न मिल्छ सबै मिल्छ तर त्यसको बिउ चाहिँ गायब होइन भनेपछि यस्तो यसरी हुर्कायो हामीलाई हुर्काएको हुनाले हामीलाई दुख्यो भने हामीलाई थाहा हो नि त्यस कारण तामाङलाई दुख्यो किराँतलाई दुख्यो सबैलाई दुख्यो केले दुख्यो त भने त्यो बेलामा हिस्टोरिकल गल्ती जो गरियो त्यस कारणले हामीलाई दुख्यो अब मान्नुहोस् त्यो बेलाको ऐतिहासिक
दमनको कारणले मान्छेहरू अहिले चिच्याइरहेका छन् भने एउटा समुदायले चाहिँ होइन त नचिच्या मान एकीकरण नै मान भन्नु मिल्छ के भने यो त मिलेन नि मलाई यही देशमा बस्ने मालको तिर्ने मान्छे कर तिर्ने मान्छेले तिम्रो बाजेको पालम दमन भयो त्यसपछि मुलुकै अन्ल्याएर हामीलाई झन् खत्तम पार्यो पञ्चायतले पनि त्यसै गर्यो होइन अहिले लोकतान्त्रिक युगमा हाम्रो चेतना पनि अगाडि बढेकै छ यो सबै परिवर्तन हुनुमा हाम्रो पनि योगदान छ रगत बगेको छ हामीलाई दुख्यो र त्यो दुख दुखाइ सिर्जना गर्ने मान्छेलाई हामी एकताको प्रतीक मान्दैनौँ भन्दाखेरि होइन तँलाई कुटे पनि मारे पनि त्यसैलाई मान भन्न कसरी मिल्छ त्यो त मिल्दैन नि जस्तो कि यहाँ कुरा उठ्छ क्या हाम्रो यहाँ अलिक समस्या जस्तो कि सबभन्दा बढी पृथ्वीनारायण शाहको सेनासँग लडेको भनेको कर्णाली पारे सबभन्दा बढी लडे त्यसमा सबभन्दा बढी दमन पनि त्यही भयो क्षेत्रीय हिसाबले सबभन्दा बढी दमन त्यही जातीय हिसाबले दमन चाहिँ थारू र तामाङमाथि भयो सबभन्दा बढी थारूको हामीले धेरै थाहा नगरेर मात्रै यहाँ पाहाडतिर धेरै थाहा नगरेर मात्रै होइन पाहाडमा तामाङ तराईमा थारू माथि सबभन्दा बढी दमन भयो क्षेत्रीय हिसाबले कर्णाली पारे अब कर्णाली पारीका मान्छेले भने कि हामीले त्यो बेलाको दमनको कारणले अहिलेसम्म हामी अविकसित अवस्थामा छौँ हामीलाई दुख्यो नि त त्यस कारणले अनि त्यो दुखाइ सृजना गर्ने मान्छे चाहिँ हाम्रो कसरी एकताको प्रतीक हुन्छ भन्दाखेरि होइन कहाँ हुन्छ एकताको प्रतीक मान्नै पर्छ यो चाहिँ दमनकारी कुरा र कुनै देशमा एकताको प्रतीक नभइकन देश नचल्ने हो र अचम्म छ राष्ट्रिय जनावर नभइकन देशै डुब्छ जस्तो क्या राष्ट्रिय जनावर भएन भने देश डुब्ने हो र त्यो त होइन नि त्यस्तै एकताको प्रति कोही छैन भने देशै डुब्ने त होइन नि चलिरहेको हुन्छ देश त त्यो त केही ठुलो कुरा होइन एकताको लोक प्रतिकै मान्ने हो भने 99% मानेको गणतन्त्र दिवसलाई माने भए सबैलाई मन परेको होइन त्यो राजतन्त्रको कारणले सारा जनजाति दलितदेखि साह्रै दुःख पाएका त्यो गयो एक दुईजना भोरे टाकुरेलाई चाहिएको छ राजतन्त्र भनेपछि 99% मानेकोलाई राष्ट्रिय एकता दिवस मनाए भएन के फरक पर्छ र त्यो त केही फरक पर्दैन यो चाहिँ के हो भने यो के को साइन हो त यो भने जब चाहिँ नालायक शासकहरूले जनतालाई भ्रम दिएर शासनमा पुग्दछन् त्यस कारण उनीहरू टिक्नका निम्ति उनीहरूलाई ट्रिक्सहरू चाहिन्छ ट्रिक्सहरू लायक शासकले चाहिँ राम्रो काम गरेर टिक्छ नालायक शासकले के गर्दो रहेछ भने ट्रिक्स गर्दो रहेछ र त्यसमध्येको परम्परागत रूपमा प्रचलित एउटा ट्रिक्स छ त्यो हो राष्ट्रवाद राष्ट्रवाद एउटा ट्रिक्स राष्ट्रवाद भनेको देशभक्ति हो देशभक्ति भनेको हाम्रो देशमा बस्ने हामीले हाम्रो देश हामीले चलाउनु पाउनुपर्छ यसमा अर्को देशले हस्तक्षेप गर्नु हुँदैन भन्ने अर्को भाव हो राष्ट्रवाद भनेको चाहिँ खास जाति खास भाषिक समूह खास मान्छेका अहमहरूको आधारमा उसको स्वार्थहरूको आधारमा अरू सबै भाषी अरू सबै क्षेत्रका मान्छेहरूले त्यो कुरा खपिदिनुपर्छ किनकि हामी उनीहरूभन्दा श्रेष्ठ हौँ भन्ने भाव राष्ट्रवाद भने गलत ठिक ठिक कुरा संसारमा कहिले पनि होइन नेपालमा गाजे माजे पारेर देशभक्ति भने पनि राष्ट्रभक्ति अलग कुरा राष्ट्रवाद अलग कुरा त्यस कारण अब नालायक शासकहरूले दुनियाँभरि पक्रेको के त हो भने दमन गर्नलाई राष्ट्रवाद हिटलरले पक्रेको पनि नाजी राष्ट्रवाद हो हामी जर्मन नाजीहरू चाहिँ संसारका अरू मान्छेभन्दा अब्बल हुँ भनेर उसले अरूलाई सिद्धाउनु खोज्या मुसोलिनीले पनि गरे त्यही हो अब अहिले अमेरिकामा उदाएको पनि त्यही हो अहिले भारतमा त टटकारै देखिन्छ त्यही नै हो त्यही नै गाई नखाने महान गाई खाने तुच्छबाट सुरु अब त्यो हिन्दू उच्च जातमा आधारित राष्ट्रवाद हो त्यो अरू सबैको निम्ति दमनकारी र अब नेपालमा पनि के भयो त भने छट्टु शासकहरूले के गरे त आफू नालायक छु भन्ने कुरा थाहा छ उनीहरूलाई किन आफ्नो बारेमा सबभन्दा बढी त आफूलाई थाहा हुन्छ नि आफू नालायक छु भन्ने कुरा थाहा छ अब त्यो नालायकपनबाट चाहिँ कसरी हटाउने त ध्यान र चर्चित हुने त भन्दाखेरि इन्डियाको विरोध गर्ने भन्ने कुरा सुरु हुन्छ लुकेर जाने नमस्कार गर्ने लुकेर जाने नमस्कार गर्ने अनि उनीसँग अनुमति लिएर आउने हामी अलिअलि चाहिँ बोल्छौँ है भनेर अनि यहाँ आउने राष्ट्रवादी कुरा अनि पहाडिया समुदायको पहाडिया एक खाले समुदायको त्यो हो राष्ट्रवाद चाहिँ ठिक कुरा हो भने पनि अघि
एकजना साथीले बोल्दाखेरि भन्नु पनि भयो क्रङ्सली भयो होला पृथ्वीनारायण शाहले मधेसीहरूको बारेमा नबोले चाहिँ त्यति बेला भर्खर आउँदै थियो होला भन्नुभयो कि होइन कुरा चाहिँ त्यसो होइन कुरा चाहिँ त्यसो होइन त्यस्तो भयो नि त ए राष्ट्रवादीहरूले भने जस्तो कुरा हुन्छ होइन मधेसीहरू चाहिँ पछि आएका भन्ने हुन्छ कुरा त्यसो होइन गौतम बुद्ध कहाँका हुन् मधेसका त हुन् नि गौतम बुद्ध भन्दा आनन्द आउँछ मधेसी भन्यो भने हाम्रो चसेको दुःख त्यहीँ त लुम्बिनी त मधेस त हो त्यो सीताको कुरा गर्छन् नि हिन्दूहरू तिनी पनि मधेसी त हुन् ती महिला होइन त्यस कारणले कुरा अर्कै हो कुरा अर्कै छ 3-4 हजार वर्षदेखि मधेसको क्षेत्रमा आवाज क्षेत्र हो अहिलेको जस्तो घना थिएन होला पछि इन्डियाबाट आए अन्तबाट आए भोटतिरबाट आए त्यो अर्कै विषय त्यो प्रसङ्ग अर्कै छ होइन भनेपछि त्यस कारणले गर्दाखेरि अन्तिम कुरा म कहाँ लगेर टुङ्ग्याउन चाहन्छु भने अहिले खोजेको नेपालका उत्पीडित राष्ट्रहरूले खोजेको हामीलाई पनि यो राज्य बनाउनु 200-300 वर्षदेखि हामीले पनि लगानी गरेका छौँ हामीलाई पनि न्यायपूर्ण सहभागिता चाहियो हाम्रो अंश हामीलाई चाहियो कुरा यति यति हो त्यो अंश नदिनका निम्ति यहाँ राष्ट्रवाद जन्मायो पहाडिया हिन्दू उच्च जातीय अहङ्कारमा आधारित राष्ट्रवाद होइन त्यसले अनि महेन्द्रले यसको नायक त महेन्द्रै हुन् यसको नायक त महेन्द्र हुन् नि तिनी नेपालको समाजको 3 अध्ययन गर्नुहुन्छ पृथ्वीनारायण शाह जङ्गबहादुर र महेन्द्र त्यो 3 अध्ययन गऱ्यो भने नेपाली समाजको कोर्स पुरा हुन्छ पृथ्वीनारायण शाहले जबरजस्ती मान्छेलाई जोते जात व्यवस्थामा आधारित भएर जङ्गबहादुरले मूलिक ऐन ल्याएर व्यवस्थित गरे त्यसलाई सौन्दर्य शास्त्रदेखि सबै मूल्य मान्यताबाट व्यवस्थित गर्ने काम महेन्द्रले जुन जुन हेर्नुहोस् है हिमाल के भन्छ पला के अरे त्यो सेतो ग्रासलाई के भन्छ अरे चिमाल चिमाल फुल्ने लेकभन्दा तल त्यसपछि चमेली फुल्ने भित्री मधेसभन्दा माथि यति ठाउँको सबै चिज राम्रो सबै चिज राम्रो डाँफे पनि त्यही हो हिमालमा पनि होइन हिमालमा डाँफे भने गीत लेखा त माल हिँड्ने मात्रै हो गयो पनि भन्दै हिमाल हिमालमा त्यो चरा बसै भन्यो त्यो बस्दै त्यो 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 चिमाल फुल्ने लेकभन्दा यता आउँछ त्यो त्यो राम्रो होइन गाई पनि जर्सी गाई राम्रो भने होइन नि यो पाहाडिया गाई राम्रो भने जर्सी गाईको कुरा होइन नि यो होइन पाहाडिया गाईको कुरा हो अब लाली गुराँस पनि यहीँ फुल्छ त्यहाँभन्दा माथि चिमाल फुल्छ नि सेतो गुलाबलाई सेतो गुराँसलाई कहाँ मान्छ त राष्ट्रिय रातै हुनुपर्छ नि त्यो गुराँस त त्यो चाहिँ चिमाल फुल्ने लेकभन्दा तल फुल्छ त्यो अनि अनुहार पनि कुन राम्रो भनेदेखि म त अलि बढी कालो छु यहाँ अरू साथीहरू हुनुहुन्छ गाउँ गोरो राम्रो त्यो खलकको त्यो ठाउँमा बस्नेहरूको खलकको अनुहार चाहिँ गाउँ गोरो हुन्छ भनेपछि महेन्द्रले व्यवस्थित गरिदिए राष्ट्रवादको एउटा एकदम शानदार ढङ्गले हो त्यो चिज अहिलेको कथित राष्ट्रवादीहरूले पक्रिए अब पक्रिएपछि त त्यसको ऐतिहासिक निरन्तरता हुनु पऱ्यो ऐतिहासिक निरन्तरता कहाँबाट सोच्ने त भन्दाखेरि अनि पृथ्वीनारायण शाहलाई भेटेँ किन पृथ्वीनारायण शाहलाई नै अघि सारे अब महेन्द्रले पनि भनेपछि अनि पृथ्वीनारायण शाहलाई यिनीहरूले फेरि पक्रिन गए किनकि यसको सार कुरा भनेको आफू नालायक भएको कुरा बुझेका शासकहरूले आफूलाई ठुलो भ्रम दिएर जनतामाथि शासन गर्नका निम्ति राष्ट्रवादको खोल ओढ्न थाले त्यो राष्ट्रवादलाई अगाडि बढाउनका निम्ति चाहिँ उनीहरूलाई को चाहियो त भन्दाखेरि त्यो राष्ट्रवादको मूल नायक चाहियो त्यो मूल नायक भनेको हो त भने पृथ्वीनारायण शाह त्यसलाई ग्लोरिफाई गरिसकेपछि त्यसलाई ग्लोरिफाई गर्छन् भन्ने कुरा अहिले थाहा थियो पहिले थाहा थियो किनकि माधव घिमिरेलाई उनीहरूले जब कर्नेलको जर्नेलको उपाधि दिए माधव घिमिरेलाई हेर्नुहोस् एउटा कविलाई एउटा कविलाई सेनाको उपाधि किन दिए त कविलाई त पुरस्कार दिने होला सम्मान गर्ने होला रथयात्रा गर्थे त्यसो गर्ने होला तर उनलाई जर्नेलको लुगै लगाइदिएर होइन मान जर्नेल बनाए माधव घिमिरे कविलाई किन किन गरे त भन्दाखेरि चाहिँ यो पहाडिया राष्ट्रवाद हिन्दू उच्च जातीय पहाडिया राष्ट्रवादलाई सौन्दर्यमा ढाल्नका निम्ति सबभन्दा बढी जर्नल गिरी माधव घिमिरेले गरे यो हिमाल हिमा फेरि जस जसले हिमालको कविता लेखे तिनीहरू हिमालमा बस्नेहरू कोही पनि होइन त्यो चिमाल फुल्ने लेखभन्दा उता जहाँ जाने त्यो त्यसले चिमाल फुल्ने लेखमा बसेर उभिएर हेर्छ अनि सेतो टल्क टल्किया देखेपछि यो सारा सुन्दर भन्ने देख्छ त्यो एउटा शेर्पाले जो हिमाल चढ्छ त्यसले कविता लेख्यो भने त्यस्तो लेख्ने ऊ चढ्नुभन्दा पहिले पूजा गरेर चढ्छ त्यति डराउँछ त्यो उसलाई थाहा छ कति डरलाग्दो छ हिमाल अर्कै कुरा हो भनेपछि यसले यो यो राष्ट्रवाद
लाई अगाडि बढाउनका निम्ति र त्यसद्वारा शासनलाई व्यवस्थित गर्नका निम्ति चाहिँ अब यस्तो दुर्घटना किन भयो यस्तो दुर्घटना किन भयो भने मेरो अध्ययनमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन असफल भयो विशेष गरेर कम्युनिस्ट आन्दोलनले जुन बेलासम्म क्रान्ति सम्पन्न गर्न सक्छु भन्ने सपना देख्यो त्यो बेलासम्म उसले अर्को ठिक नारा दियो जब अब म अगाडि बढ्न सक्दो रहेनछु भन्ने कुरा जब थाहा भयो विशेष त प्रचण्डजीलाई थाहा भयो किन केपिजीहरूले त अहिले छोड्या होइन नि 47-47 पनि सकिन्न भनेर छोड्या हो नि प्रचण्डजीलाई जब थाहा भयो त्यसपछि अब के नारामा अगाडि बढ्नु क्रान्ति गर्छु भने त सकिने होइन अब नसक्ने भएपछि के गर्ने त भनिसकेपछि अब जे गरेर सकिन्छ त्यो गरेर अगाडि बढ्ने भन्ने हुन्छ नि हेर्नुहोस् है आफ्नो काम गर्न सकिन्न भने त जे गरेर अगाडि बढ्न सकिन्छ त्यो गर्ने भन्ने हुन्छ त्यो गर्नका निम्ति दुईवटा उपाय उहाँहरूले रोज्नुभयो एउटा विदेशीहरूको सहारामा समृद्धिको नारा दिने गरिब नेपालीहरूलाई ठ्याक्कै छोइहाल्छ त्यसले अर्को चाहिँ देश बचाउने भनेर चाहिँ राष्ट्रवादको नारा यो दुईवटा नारा चाहिँ उहाँहरूले क्रान्तिलाई परिवर्तनलाई अगाडि बढाउन सक्दिन भन्ने उहाँलाई ज्ञान भइसकेपछि र हुती हारेपछि किन क्रान्तिकारीहरू अगाडि बढ्ने भने त हुतीले हो हुती हारिसकेपछि चाहिँ अनि उहाँहरू राष्ट्रवाद र समृद्धिको नारा दिन थाल्नुभयो त्यस कारण पृथ्वीनारायण शाहको साइनो कहाँ जोडिया छ त भने कथित हिन्दू उच्च जातीय पहाडिया राष्ट्रवादलाई गौरवान्वित गर्ने र आम जनतामाथि दमन गर्ने होइन एक दुईजना जगमान गुरुङलाई लगेर राख्ने मेचमा होइन एक दुईजना जगमान गुरुङ पनि चाहियो होइन जगमान गुरुङलाई राख्ने जगालाई अनि त्यसपछि राष्ट्रवाद त्यस कारण यो चाहिँ हाम्रो अभियानको बिल्कुल गलत कुरा हो नेपाल बहुसभ्यता भएको बहुराष्ट्रहरूको देश हो यो होइन तामाङ भनेको एउटा नेसन हो यो नेसन नै हो यो राष्ट्र नै हो यो देश भने होइन राष्ट्र भने त मानिसको समूह भने हो नि